Students, today we are going to start a new lesson. हजुरहरूलाई चाहिँ लकडाउनको समयमा घर बसेर पढाउनको लागि चाहिँ हामी अनलाइन भर्चुअल क्लास लिएर चाहिँ विगत केही दिनदेखि आइरहेका छौँ। अब चाहिँ कुनै क्लासमा सुरु गर्दैछु भने चाहिँ कुनैको चाहिँ पहिलेदेखि आइरहेका छौँ। आज चाहिँ हामी कक्षा 3, 4 र 5लाई चाहिने सबै कक्षामा कमन हुने चिजहरूको बारेमा चाहिँ अध्ययन गर्न गइरहेका छौँ। सबभन्दा पहिलो टपिक छ लिभिङ एन्ड नन लिभिङ थिङ। लिभिङ एन्ड नन लिभिङ थिङ थाहा पाउनुभन्दा अगाडि हामीले चाहिँ इन्भाइरोमेन्ट नेपाली अर्थमा वातावरण भनेको के हो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्ने एकदमै आवश्यक हुन्छ। इन्भाइरोमेन्ट, डिड यु नो व्हाट इज इन्भाइरोमेन्ट? के तपाईँलाई थाहा छ इन्भाइरोमेन्ट भनेको के हो? हजुरहरूले इन्भाइरोमेन्ट भनेको के हो भन्नको लागि छुट्टै दिमाग लाउनु पर्ने अवस्था छैन। हजुरहरूले यो बुझ्नु सक्नुहुन्छ कि तपाईको वरिपरि भएका चाहे त्यो सजीव वस्तु होस्, भनेको सजीव भन्नुको मतलब हिँडडुल गर्ने लिभिङ थिङ होस् अथवा चाहिँ नन लिभिङ थिङ होस्, द्याट इज निर्जीव वस्तु। यी वस्तुहरू नै हाम्रो वरिपरिमा जति पनि चिजहरू छन् ती सबै हाम्रो चाहिँ सराउन्डिङ हो। द लिभिङ थिङ एन्ड नन लिभिङ थिङ एराउन्ड अस इज नोन एज आवर सराउन्डिङ। हाम्रो वरिपरि भएका लिभिङ एन्ड नन लिभिङ थिङहरूलाई चाहिँ हामीले सराउन्डिङ भनेर चाहिँ भन्ने गर्छौँ। हाम्रो वरिपरि के सजीव चिजहरू पनि हुन्छन्, निर्जीव पनि हुन्छन्। सजीव भनेको के हो भन्ने थाहा पाउनु भएको छ, लिभिङ थिङ भनेको के हो भन्ने थाहा पाउनु भएको छ। लिभिङ थिङले सास फेर्छ, लिभिङ थिङले खाना आफै बनाउँछ, लिभिङ थिङ ठाउँदेखि ठाउँमा मुभ गर्छ, लिभिङ थिङले बच्चाहरू जन्माउँछ भनेर थाहा पाउनु भएको छ। र नन लिभिङ थिङले के गर्छ भन्ने कुरा पनि हजुरहरूले थाहा पाउनु भएको होला है। इन्भाइरोमेन्ट भन्नुको अर्थ हाम्रो वरिपरि अथवा हाम्रो वरिपरि भएका विभिन्न लिभिङ एन्ड नन लिभिङ थिङ्सहरूको कम्पोजिसनलाई चाहिँ हामीले इन्भाइरोमेन्ट भनेर चाहिँ भन्ने गर्छौँ है। इन्भाइरोमेन्टमा हुने विभिन्न कम्पोनेन्ट्सहरू छन्। ती कम्पोनेन्ट्स मध्ये सबभन्दा हामी चाहिँ 3 भागमा विभाजन गर्न सक्छौँ। फर्स्ट प्रोड्युसर, सेकेन्ड कन्ज्युमर र थर्ड चाहिँ न्युट्रल। पहिला भनेको प्रोड्युसर, जसले चाहिँ खाना प्रोड्युस गर्छ है। हाम्रो वरिपरि भएका विभिन्न प्लान्ट्सहरू छन्, प्लान्ट्सहरू हामीलाई खाना दिन्छन् होइन, खाना त दिन्छन् नि। कन्ज्युमर जो चाहिँ हामी छौँ, विभिन्न एनिमल्सहरू हुन सक्छन्, तिनीहरूले चाहिँ ती भएका प्लान्ट्सहरूबाट चाहिँ प्लान्ट्सहरूलाई प्रयोग गरेर खाना खाइरहेका छन्। न्युट्रल, अब न्युट्रल के हो त भने त इन्भाइरोमेन्टमा 3 टाइप अफ न्युट्रिसन कारणले गर्दा मैले न्युट्रल भने है। न्युट्रल भनेको के भने पछाडि न खाना खाने न चाहिँ न खाना प्रोड्युस गर्ने न चाहिँ खाने, तर चाहिँ तिनीहरू इन्भाइरोमेन्टमा एक्जिस्टेन्स हुने, त्यहाँ चाहिँ हामीले न्युट्रल भविष्याङ्क भनेर पनि भन्न सक्छौँ। जस्तै यसको इक्जाम्पल छ ढुङ्गा, गिट्टी, बालुवा, घर। निर्जीव वस्तु हो नि, घरले सास फेर्दैन नि, त्यही भएर यसलाई चाहिँ हामीले घरलाई चाहिँ निर्जीव वस्तु भनेर भन्ने गर्छौँ है। अब मैले हजुरहरूलाई डिफिनेसन लेखाइदिनेछु। यो डिफिनेसनलाई भिडियो जुन ठाउँमा त हजुरले डिफिनेसन लेख्नुपर्ने भयो, अब कागज लिएर डिफिनेसन लेख्न थाल्दाखेरि यो भिडियोलाई पौज गरेर चाहिँ हजुरहरूले मैले लेखिदिएको डिफिनेसन सार्न सक्नुहुनेछ है। इन्भाइरोमेन्टको डिफिनेसन रहेको छ द लिभिङ एन्ड नन लिभिङ थिङ around us is called environment. Example, air, forest, mammals भन्दा पनि एनिमल्सहरू लेख्यो है। एनिमल्स इट इज हाम्रो वरिपरि भएका विभिन्न सास फेर्ने त सजीव र निर्जीव वस्तुहरूको समूहलाई नै चाहिँ हामीले इन्भाइरोमेन्ट अथवा नेपालीबाट भन्नुपर्दा हाम्रो वातावरण भनेर चाहिँ भन्ने गर्छौँ है। यसको इक्जाम्पल छ एयर। हावा त मुभ गरिरहेछ नि, हावा सजीव वस्तुको लागि निर्जीव वस्तु, पक्कै पनि निर्जीव वस्तु। यसले सास फेर्दैन, यसले चाहिँ खाना आफूले प्रोड्युस गर्दैन होइन। अनि फरेस्टमा के हुन्छन्? ट्रिजहरू हुन्छन्, ट्रिजहरूले चाहिँ सास फेर्छन्, खाना पनि प्रोसिजर बनाउँछन्। यो चाहिँ फरेस्टमा भएका ट्रिजहरू के हुन्? लिभिङ थिङ्स हुन्। एनिमल्सहरू पनि लिभिङ थिङ्स है। हाम्रो वरिपरि भएका विभिन्न लिभिङ एन्ड नन लिभिङ थिङको कम्पोजिसनलाई लिभिङ एन्ड नन लिभिङ थिङको कम्पोजिसनलाई चाहिँ हामीले
इन्भाइरोमेन्ट भनेर चाहिँ भन्ने गर्छौँ है। अब इन्भाइरोमेन्ट पढिसके पछाडि अब हामीले लिभिङ एन्ड नन लिभिङ थिङको बारेमा पढ्नुपर्ने हुन्छ। लिभिङ एन्ड नन लिभिङ थिङ्स। लिभिङ एन्ड पहिला फर्स्टमा म लिभिङ थिङ भन्छु, त्यसपछि बल्ल नन लिभिङ थिङको बारेमा भन्नेछु है। लिभिङ थिङ्स यदि चाहिँ हजुरहरूले एउटा मात्रै क्वेसनमा इक्जाम्पलमा राइट एनी इक्जाम्पल अफ लिभिङ थिङ भन्नु मात्र सोध्यो भने पछाडि त्यहीमा लास्टमा थिङ मात्र दिएको कारणले गर्दा त्यो एउटा मात्रै इक्जाम्पल लेख्नु होला है। जब चाहिँ तपाईँलाई राइट द इक्जाम्पल अफ लिभिङ थिङ्स भनेर सोध्यो भने चाहिँ 2-3 इक्जाम्पल लेख्नुपर्छ भनेर बुझ्नु होला। मैले यहाँ चाहिँ लिभिङ थिङ भन्ने एउटा चिजको मात्रै कुरा गरिरहेको छैन, विभिन्न चिजहरूको कुरा गरिरहेको छु, त्यही भएर मैले चाहिँ लिभिङ थिङ्स भन्ने चाहिँ प्रयोग गरिरहेको है। त्यो स्टुडेन्ट्स लिभिङ थिङ मिन्स द टाइप अफ थिङ्स फाउन्ड इन आवर इन्भाइरोमेन्ट that can survive, walk, reproduce is known as living things. etc. है। हाम्रो वरिपरि भएका विभिन्न चिजहरू जो चाहिँ एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्न सक्छन्, मुभ गर्न नसके पनि खाना प्रड्युस गर्छन्, खाना प्रड्युस गर्न नसके पनि सास फेर्छन्, सास फेर्न नसके पनि आफू जस्तै नयाँ चिजलाई जन्माउँछन्। यदि त्यो छ भने पछाडि द्याट इज लिभिङ थिङ्स। यदि त्यो हुँदैन भने पछाडि द्याट इज नन लिभिङ थिङ। जस्तै इक्जाम्पलको लागि लिन सक्नुहुन्छ ट्री। ट्रीले सास फेर्छ, फेर्छ कि पर्दैन? फोटोसिन्थेसिसको बेला लिफमा भएको, ट्रीमा भएको लिफ जुन पात छ नि, त्यो पातभित्र भएका स्टोमाटाको पोर्सबाट त्यो प्लान्टले हावाबाट अक्सिजनलाई तानेर, हावामा भएको अक्सिजनका प्रिजनलाई तानेर त्यसले चाहिँ भित्र क्याप्चर गर्छ हो होइन? कार्बन डाइअक्साइड तानेर भित्र क्याप्चर गर्छ र क्याप्चर गरिसकेपछि त्यसले भित्र चाहिँ लगेर खाना बनाउँछ। हावा तान्यो नि, हावा त तान्यो। त्यस पछाडि अर्को चाहिँ खाना बनाउने, खाना बनाउँछ। फोटोसिन्थेसिसमा चाहिँ ग्लुकोज बन्छ, त्यो ग्लुकोजले गर्दा नै बडीको त्यो प्लान्ट्सको बडी चाहिँ फर्म अप हुँदै जान्छ भनेर चाहिँ पढिरहेछौँ हामीले। अब अर्को थर्ड एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्छ भने चाहिँ यो मुभ गर्दैन, तर फेरि सबै गर्दैन भन्ने चाहिँ छैन। जस्तै तपाईँले टचमिनट प्लान्ट देख्न सक्नुहुन्छ। टचमिनट प्लान्टमा जब तपाईँहरूले त्यो टचमिनट प्लान्टको लिफमा लगाएर हात छोइदिनुहुन्छ, त्यो पात हुन्छ नि, जुन पात चाहिँ कन्ट्याक्ट हुन थाल्छ भनेको त्यसको चाहिँ खुम्दिन थाल्छ। मुभ गरे आयो कि होइन? पहिला चाहिँ एउटा सेपमा थियो, पछि त्यो चाहिँ अर्को सेपमा आयो, मुभ त गर्यो नि हो, मुभ गर्छ है। सबै प्लान्ट्सले गर्छ भन्ने छैन, कुनै कुनै प्लान्ट्सहरू चाहिँ गर्छ। अर्को एउटा ट्रान्सपिरेसन। ट्रान्सपिरेसन भनेको आफ्नो बडीमा भएका विभिन्न नचाहिने चिजहरूलाई बाहिर फालिदिनुलाई चाहिँ हामीले ट्रान्सपिरेसन भनेर भन्छौँ। जस्तै ह्युमनको बडीबाट ह्युमनले डिसेसहरू जस्तै युरिन र फेसेसहरू चाहिँ फाल्ने गर्छ। दिसा र पिसाबहरू चाहिँ हाम्रो शरीरबाट बाहिर निक्लिन्छ, अथवा चाहिँ भित्रमा केमिकल्सहरू पसिनाको मार्फतबाट बाहिर निक्लिन्छ। आँसु आउँछ पानीको समयमा, एसिडिक पानी चाहिँ बाहिर निक्लिन्छ होइन? यस्तै प्लान्ट्सहरूबाट पनि विभिन्न म्याटेरियल्सहरूलाई बाहिर फाल्ने काम गरिरहेको हुन्छ। जस्तै कुनै प्लान्ट्समा तपाईँले चोप देख्न सक्नुहुन्छ, बाहिर चाहिँ चोप देखेको हुन्छ। त्यो चोप भनेको के हो भने पछाडि त्यो प्लान्ट्सभित्र नचाहिने चिजहरूलाई चाहिँ त्यो प्लान्ट्सले आउट फालिदिएको। यी सबै क्यारेक्टरिस्टिक भएका चिजहरूलाई चाहिँ हामीले लिभिङ थिङ्स भन्छौँ। र यी क्यारेक्टरिस्टिक छैन भने पछाडि हामीले तिनीलाई के भन्छौँ? नन लिभिङ थिङ भनेर भन्छौँ है। अब मैले चाहिँ यहाँ यसको डिफिनेसन लेखिदिन्छु, हजुरहरूले चाहिँ कपी गर्नु होला। द थिङ्स which can live, prepare food, reproduce and has life, etc. is called यस्ता चिजहरू जो चाहिँ बाँचिरहेका हुन्छन्, खाना आफैले बनाउँछन्, आफू जस्तै नयाँ सन्ततिहरूलाई चाहिँ उब्जनी गराउँछन् भनेको आफू जस्ता नयाँ सन्ततिहरू प्रड्युस गर्छन् र एन्ड ह्याज लाइफ, जीवन हुन्छ भने पछाडि ती चिजहरूलाई चाहिँ के भन्छौँ? लिभिङ थिङ्स भनेर चाहिँ भन्ने गर्छौँ है। इक्जाम्पल छ, सबैभन्दा ठुलो इक्जाम्पल चाहिँ हामी नै भइगयौँ, म्यानहरू है। म्यान भन्दा पनि म्यान लेखौँ है। म्यान
cow, buffalo, buffalo हैन buffalo, trees etc चाहिँ के हो लिभिङ थिङ्सको इक्जाम्पलहरू हो है लिभिङ थिङ्सको इक्जाम्पलहरू चाहिँ के रहेछन् म्यान काउ बफालो ट्रिज इटिसी यस्तै अरू चिजहरू पनि छन् तपाईको वरिपरि भएका विभिन्न चिजहरू बारेमा चाहिँ तपाईहरुले आफै थाहा पाउनुहुन्छ आफ्नो वरिपरि हेर्नु होला जो चिजले चाहिँ सास फेर्छ एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्छ त्यसपछि जसले चाहिँ आफू जस्तै नयाँ चिजहरू उत्पादन गर्छ त्यसैलाई चाहिँ हामीले के भन्छौं लिभिङ थिङ्स भनेर भन्छौं भन्ने चाहिँ तपाईहरुले थाहा पाइसक्नु भएको छ अब हामी लागौं नन लिभिङ थिङ्स तिर चाहिँ लिभिङ थिङ्स को ट्याक्कै उल्टो तिनीहरुको विपरीत प्रोपर्टिज भएका जति पनि चीजहरू छन् तिनीलाई चाहिँ के भनिन्छ नन लिभिङ थिङ्स भन्छ जति लिभिङ थिङ चाहिँ जे गर्छ त्यो यदि चाहिँ कुनै चीजले गर्दैन भने त्यसलाई के पर्यो नन लिभिङ थिङ्स भित्र चाहिँ पर्यो नन लिभिङ भनेको चाहिँ नबाँचिरहेको त्यो चाहिँ त्यसको अमूर्त रूप चाहिँ रहेको न त्यसले सास फेर्ने न आफू जस्तै नयाँ बच्चा बच्चीहरू उत्पादन गर्ने न आफूमा भएका विभिन्न चिजहरूलाई बाहिर फाल्दिने यी चाहिएका काम गर्ने सबैलाई चाहिँ हामीले नन लिभिङ थिङ्स भन्छौँ अब जस्तै इक्जाम्पलको रूपमा लिनुहोस् ढुङ्गाले तपाईँले कहिले सास फेरेको देख्नु भएको छ डज द स्टोन रेस्पायर के चाहिँ स्टोन रेस्पायर गरेर देख्नु भएको छ सास फेरेर देख्नु भएको छ डज द स्टोन रिप्रोड्युस के स्टोन रिप्रोड्युस गर्छ आफू जस्तै नयाँ फर्महरू ल्याउँछ फेरि सोच्नु होला कि सर वरिपरि त सबै हाम्रो यता धेरै ढुङ्गाहरू हुन्छन् एउटा ढुङ्गाले अर्को ढुङ्गा जन्म आउन सक्छ भनेर फेरि कम त सोच्नु होला द्याट इज नट त्यो होइन त्यो माटोको विभिन्न फर्म्सहरू चाहिँ चेपेर बनेको तपाईले विचार गर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ आफ्नो वरिपरि भएका विभिन्न ढुङ्गाहरूको सेप हेर्नु होला सेप हेर्दा सबै ढुङ्गाहरूको सेप उस्तै हुँदैन बिकज that is not the living thing त्यो लिभिङ थिङ्स होइन तिनीहरूले आफ्नो रिप्रोड्युस गरेको होइन त्यही भएर तिनीहरूको फर्म चाहिँ फरक भएको हुने गर्छ है र थर्ड दे क्यान नट ट्राभल डिस्टेन्स फ्रम वान प्लेस टु अनदर प्लेस इटसेल्फ तिनीहरूले आफैले एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्न सक्दैनन् फेरि दिमागमा क्वेसन पनि आइदा होला जब हामीले एकचोटि लात्तीले ड्याङ्ग हान्छौँ त्यो त अलिकति मुभ गर्न नसक्ने भएको भए त बेसरी गुड्किदिन्छ अथवा कहिलेकाहीँ अलिकति अग्लो ठाउँमा भएको बेला चाहिँ आफै ढुङ्गा गुल्टिरहन्छ त कसरी मुभ गर्यो त भन्ने होला त्यसले चाहिँ आफैले मुभ गरेको होइन है त्यो चाहिँ एक्सटर्नल एजेन्टको कारणले गर्दा मुभ गरेको हामी चाहिँ अहिले नन लिभिङ थिङ्समै छौँ है नन लिभिङ थिङ्सहरूले चाहिँ मुभ गर्दैन अब म यसको डिफिनेसन लेखाइदिन्छु अब डिफिनेसन लेखेपछि डिफिनेसनहरू सार्नु होला है द थिङ्स which cannot move, produce food, does not have life etc it's called non-living things यसको इक्जाम्पल रहेको छ स्टोन स्ट्याचु मूर्ति स्पेशली बिल्डिङ्स इटिसी यिनीहरू चाहिँ नन लिभिङ थिङ्सको इक्जाम्पलहरू भयो यस्ता चिजहरू जसको चाहिँ लाइफ हुँदैन जो चाहिँ एक ठाउँदेखि एक ठाउँमा मुभ गर्न सक्दैन जसले चाहिँ रिप्रोड्युस गर्न सक्दैन त्यस्ता टाइपका चिजहरूलाई चाहिँ हामीले नन लिभिङ थिङ्स भनेर चाहिँ भन्ने गर्छौँ अब लिभिङ थिङ र नन लिभिङ थिङको डिफ्रेन्स हजुरहरूले अहिलेसम्म लिभिङ थिङले के गर्छ के गर्दैन भनेर थाहा पाइसक्नु भएको होला अब हामीले चाहिँ त्यही आधारमा लिभिङ थिङ्स र नन लिभिङ थिङ्सको डिफ्रेन्स चाहिँ लेख्नुपर्ने हुन्छ डिफ्रेन्स बिट्विन लिभिङ थिङ एन्ड नन लिभिङ थिङ difference between living and non-living things. Living things
अदर साइड नन लिभिङ थिङ। अघि डिफिनेसन भनेको थियो कि लिभिङ थिङ्सले सास फेर्छ, नन लिभिङ थिङले सास फेर्दैन। दे ब्रेथ, लिभिङ थिङले सास फेर्छन् तर नन लिभिङ थिङले सास फेर्दैनन्। दे डु नट ब्रेथ। दे रिप्रोड्युस, दे डु नट रिप्रोड्युस। यिनीहरूले बच्चा, लिभिङ थिङले बच्चा जन्माउँछन् तर नन लिभिङ थिङले बच्चा जन्माउँदैनन्। दे प्रिपेयर देयर ओन फुड, दे प्रिपेयर फुड, दे डु नट प्रिपेयर फुड। यिनीहरूले चाहिँ खाना बनाउँदैनन्। They move from one place to another they do not move from one place to another। लिभिङ थिङ एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्छ भने पछाडि नन लिभिङ थिङ एक ठाउँदेखि अर्को ठाउँमा मुभ गर्दैन है। लिभिङ थिङले खाना बनाउँछ भने पछाडि नन लिभिङ थिङले खाना बनाउँदैन। लिभिङ थिङले सास फेर्छ भने पछाडि नन लिभिङ थिङले सास फेर्दैन। लिभिङ थिङले आफू जस्तै नयाँ सन्ततिहरू जन्माउँछ भने पछाडि नन लिभिङ थिङले जन्माउँदैन। अब हामीले लिभिङ थिङ एन्ड नन लिभिङ थिङको भित्र पढ्नुपर्ने लगभग थिङ्सहरू भइएको छ है। अब इन्भाइरोमेन्टभित्र विभिन्न थिङ्सहरू पनि हुन्छन्, नेचुरल हुन्छन्, म्यानमेड हुन्छन् होइन। नेचुरल भनेर थाहा पाउनु भएको छ, नेचरले बनाएको नेचुरल र मान्छे आफैले क्रिएट गरेको छ, द्याट इज म्यानमेड थिङ्स है। हजुरहरूले अब मैले यति लेखिसके पछाडि म योबाट 2-3टा क्वेसनहरू दिन्छु। हजुरहरूले त्यो क्वेसन चाहिँ सल्भ गरेर मलाई गरेर चाहिँ त्यही भिडियो हेर्नुहुन्छ, जुन एपबाट हेर्नुहुन्छ त्यही एपको चाहिँ सबमिट एसाइनमेन्ट भन्ने एउटा अप्सन हुन्छ। त्यो एसाइनमेन्ट अप्सनमा चाहिँ क्लिक गरेर चाहिँ सेन्ड गर्नु होला। सबभन्दा फर्स्टमा क्वेसन छ व्हाट इज इन्भाइरोमेन्ट। सेकेन्ड क्वेसन छ व्हाट आर लिभिङ थिङ्स। थर्ड क्वेसन रहेको छ व्हाट आर नन लिभिङ थिङ्स। हजुरले यो सेकेन्ड क्वेसन र थर्ड क्वेसनमा चाहिँ इक्जाम्पल सहित यसको डेफिनेसन चाहिँ लेख्नु होला। विद्यार्थी भाइ बहिनी, आजको लागि चाहिँ हजुरलाई यति नै। हामी फेरि नेक्स्ट भिडियोमा हजुरलाई फेरि अर्को कमन टपिकमा फेरि विषयवस्तुको ज्ञान लिएर आउने नै छौँ। त्यति दिनसम्मको लागि बाई बाई।